कवि लामी छाने र मृतक शालिग्राम पुरा सैनी को बारे में खास कुरो के हो अब म तपाईहरुको अगाडि ल्याउँदै छु। दर्शकबिन म अर्जुन शिवाकोटी आजका सामाजिक सञ्जाल आजका फेसबुक का भित्ताहरू र अहिलेको समय परिस्थिति र देशको कन्डिसन जुन चाहिँ रवि लामी छाने र शालिग्राम पुरा सैनी का बारेमा बजारमा जुन चर्चा आइरहेका छ यही चर्चाका विषयमा केही कुराहरू भन्न र केही मानिसहरूका विचारहरू अहिले आइराखेका छन् ती विचारलाई चाहिँ दर्शक सामु प्रस्तुत गर्न गइराखेको छु। रवि लामी छाने आजका चाहिँ नेपाली जनताका तारा भन्दै जान म गलत हुँदिन। आज रवि लामी छानेको जुन उचाइ छ सम्भवतः पत्रकार जगतकै एउटा चाहिँ खुसीको विषय हो। पत्रकार जगतकै चाहिँ एउटा नयाँ उचाइमा पुग्नुभएका रवि लामी छानेजी एकाएक बजारमा चाहिँ शालिग्राम पुरा सैनीबाट विवादमा आउनुभयो। अहिले उहाँ हिरासतमा हुनुहुन्छ। रवि लामी छानेका कुरा गर्दै जाँदाखेरि आज होइन बितेको 31 वर्ष अगाडिदेखि नै रवि लामी छानेका नाममा अब केही घटना घट्छ यो देशमा चाहिँ यस्ता राम्रा मान्छेहरू मारिएको अथवा चाहिँ सतीले सरापेका देश हो यहाँ चाहिँ राम्रा मान्छेहरूको चाहिँ आयु हुँदैन अथवा उनीहरूका आयु भए पनि कुनै न कुनै हिसाबले उनीहरूलाई चाहिँ कमजोर बनाइन्छ भन्ने तर्कहरू बजारमा व्याप्त छँदै थिए। रवि लामी छानेका मात्रै कुरा होइनन्, आज नेपाली काङ्ग्रेसका नरहरी आचार्य जस्ता व्यक्तिहरू प्रदीप गिरी जस्ता व्यक्तिको आवाज पनि काहीँ न काहीँ जति मात्रामा बजारमा आउनु पर्थ्यो त्यो देखिँदैन। के यो देश साँच्चै नै यहाँ राम्रा मान्छेले काम गर्न नसक्ने अवस्था आएको हो या रवि लामी छाने दोषी नै हुन्? यसै विषयमा चर्चा गर्नका लागि म अर्जुन शिवाकोटी यहाँहरूको अगाडि प्रस्तुत भएको छु। केही समयदेखि रवि लामी छानेका राम्रा नराम्रा दुवै पक्ष बजारमा देखिएका छन्। उहाँका श्रीमतीका कुराहरू आउँछन्, उहाँका पासपोर्टका कुराहरू आउँछन् र धेरै मानिसहरूले त भन्दै आउनुभएको छ उहाँ त ठुला माछाका लागि चाहिँ औषधि, साना माछाका लागि मात्रै कारबाहीको लट्ठी है, पनिसमेन्ट स्टिक है भनेर उहाँलाई चिन्ने मानिसको सङ्ख्या पनि बजारमा छ। तर जे जस्तो भए पनि रवि लामी छाने जुन ठाउँमा पुग्नुभयो, जसरी एउटी विदेशमा अलपत्र परेकी चेलीदेखि लिएर एउटा देशमा चाहिँ कुनै चाहिँ कमजोर व्यक्तिको चाहिँ एउटा उहाँ चाहिँ मेरुदण्ड नि हुनुभएको थियो, यस्ता व्यक्ति आज रातारात केही छिनमै एउटा अचम्म एउटा चाहिँ डरलाग्दो षड्यन्त्र भनौँ या यो यथार्थ के हो यो त पुलिस रिपोर्ट आउनै बाँकी छ, तर त्यो अवस्थामा उहाँ पुग्नु भएको छ। अब जहाँसम्म शालिग्राम पुरा सैनीले मैले पनि यो भिडियो हेरेँ, भिडियो हेर्दै जाँदा शालिग्राम पुरा सैनीप्रति म आफै पनि दुःख व्यक्त गर्दछु। उहाँ आज जुन घटना घट्यो देशले जसरी उहाँलाई चाहिँ गुमाउनु पर्यो, एउटा व्यक्ति जो पनि पत्रकार आफैमा देशको चौथो चाहिँ शक्ति मानिन्छ, चौथो अङ्ग मानिन्छ, त्यस्ता मान्छे यो उमेरमा अब उहाँ पनि एउटा अहिलेको युवा अवस्थामा उहाँलाई छोड्नु पर्दा राष्ट्रलाई पनि आफ्नै पीडा छ, उहाँको परिवारलाई पनि पीडा छ, पत्रकार सिङ्गो जगतलाई पनि पीडा छ। उहाँका पनि केही तर्कहरू साँच्चै नै सुन्दै जाँदा मेरा आफ्नै शरीरका पनि रङ श्रृङ्ग भए र काहीँ मलाई शङ्का पनि दिलायो। उहाँले के भन्नुभयो भन्दा रवि लामी छाने त मेरो लागि भगवान् जस्तो भन्दै जाँदा अर्को भिडियोमा के पनि भेट्यो भने रवि लामी छानेलाई कहिले राम्रो नहोस् जस्ता उहाँका वाक्यहरू आयो। त्यस्तै रवि लामी छानेको बारेमा उहाँले राम्रा नराम्रा भन्दै जाँदाखेरि आफू स्वयं पनि केहीमा अलपत्र परेको देखियो। उहाँले के भन्नुभयो भन्दाखेरि मसँग पैसाको साह्रै नै अभाव थियो, काहीँ न काहीँ मेरा मानसिक टर्चरहरूमध्ये म डिप्रेसनको पोइन्टमा जाँदै गर्दा अथवा म अलपत्र पढ्दै जाँदाखेरि म यो सिङ्गो संसारबाटलाई चाहिँ अन्धकार रूपी हेर्दै जाँदाखेरि मसँग आर्थिक कारण पनि एउटा थियो भन्नुभइरहेछ। त्यस्तै उहाँले फेरि के भन्नुभइरहेछ भने होइन मेरोसँग चाहिँ करोडौँको सम्पत्ति छोडे हे मेरी श्रीमती, म जुन अवस्थाले गए पनि तँलाई बाँच्न सक्ने, तिमीलाई बाँच्न सक्ने एउटा आधार छ, मसँग करोडौँको सम्पत्ति छ, म आफै चाहिँ राम्रो कमाइ गरेको मान्छे भन्दै जानु भइरह्यो। अर्को कुरो मैले यसमा जान्न र बुझ्नै खोजेको, यदि हामीले यो राष्ट्रलाई चाहिँ राष्ट्रका शक्ति अथवा क्षेत्रहरूलाई चाहिँ डिफिनेसन गर्दै जाँदा नेपालको जर्नालिजम अथवा पत्रकारलाई चाहिँ नेपालको चौथो शक्तिको रूपमा परिचित गरिएको छ, चौथो शक्तिका यी युवा मान्छे आफ्ना श्रीमती हुँदाहुँदै आफूसँग बकाइदा लिगल म्यारिज गरेर श्रीमती बनाइएकी श्रीमतीलाई छोडेर पत्रकार आफै चाहिँ
अस्ट्रेलियाको लोभमा एउटी अर्कीसँग अथवा त्यसलाई जसरी विवाह गरे पनि विवाह त थियो, त डकुमेन्ट त बन्नै पर्थ्यो, इलिगल त इलिगलै होला, श्रीमतीको पनि सपोर्ट होला, त्यसमा हामी नजाउँ। तर उहाँले गर्नु के ठिक थियो त? एउटा देशको अस्ट्रेलिया जानको लागि नेपालको चौथो अङ्गको रूपमा मानिएका युवा पत्रकारले चाहिँ जो पनि रवि लानी छाने जस्तो चर्चित ग्रुपमा काम गरिसकेपछि चाहिँ अस्ट्रेलिया जाने लोभमा चाहिँ एउटी केटीसँग विवाह गरी अस्ट्रेलिया जानु के ठिक थियो बेठिक? यी मेरा विचार, यी तपाईँका विचार हामी सबैले बुझ्नुपर्ने कुराहरू हुन्। त्यस्तै रवि लानी छाने लाई सम्भवतः यो देशमा प्रधानमन्त्रीको नाम के हो भन्दै जाँदा केही मान्छे अल्मलिन सक्छन्, तर रवि लानी छाने को भन्दाखेरि आजका हरेक गरिबले छातीमा ठोकेर भन्छन् यो देशका चाहिँ हस्ती हुन् भनेर चिनिनुहुन्छ उहाँ, यो देशका इज्जत हुन् उनी, यो देशमा चाहिँ दुःख परेकाका लागि चाहिँ उनी एउटा सहाराका रूपमा आफूलाई चिनारी दिँदै आएका मान्छे हुन्। पृथ्वीनारायण शाहका कुरामा अन्याय परे दरबार आउनु भनेको भने जस्तै जस्तै हुन आँटिसकेका मान्छे हुन्। अन्याय परे चाहिँ पृथ्वीनारायणलाई सम्झिनु है भनेर उहाँले भने जस्तै अन्याय परे आजका तपाईँ जुत्ता लाउने, अस्ति मैले एकजना मेरो साथीले पनि भन्नुभयो विद्युत प्राधिकरणको एउटा सानो काममा आउनु भएछ, काममा एकजना ग्राहक आउनु भएछ, ऊ चाहिँ अगाडि छेउकै चाहिँ तपाईँको जुत्ता सिउने मान्छे रहेछन्। उहाँलाई काम ढिलो गर्दै गर्दाखेरि उहाँले के भन्नु, तपाईँले मलाई ढिलो गरिदिनु भने म अहिले तत्काल रवि लानी छानेलाई फोन गर्छु भनेर उहाँले धम्की दिनुभएछ। यसलाई धम्की पनि नभन, एउटा चाहिँ उहाँहरूलाई सूचना, तपाईँले म गरिब अथवा म कमजोर देखेर हेप्तै गर्नु भएको हो भने तपाईँलाई ठाउँ छ है मेरो भनेर। आज यो देशका यति कमजोर व्यक्ति, एउटा जुत्ता सिलाउनेदेखि लिएर एउटा चाहिँ राम्रै माथिल्लो पोस्टमा पुगेका कुनै राजनीति संरक्षण नलिएका व्यक्तिका नायक हुन् रवि लानी छाने, साँच्चै के यिनले गल्ती गर्न सक्छन् त? यो पनि एउटा आफैमा चाहिँ क्वेसन भइरहेछ। यदि गल्ती गरेका होइनन् भने आजसम्म नेपालको इतिहासमा जति पनि ताराहरू मारिए, चाहे त्यो चाहिँ मदन भण्डारी र जीवराज आश्री जो दासढुङ्गा काण्ड हुन्, चाहे बजारमा सामान्य चर्चामा आयो तर चर्चा नआउन पाउँदैखेरि सेलाएका हाम्रा सुशील कोइरालाका कुरा हुन्, अहिले रविन्द्र अधिकारीका कुरा पनि केही थिए बजारमा, यो पनि षड्यन्त्र हो भन्दा भन्दै यसले त्यति चर्चा लिन पाएन जति आज रवि लानी छानेको केसले चर्चा लिइरहेछ। यिनी दोषी रहेछन्, मानौ यिनी दोषी रहेछन् भने यिनले सजाय पाउनुपर्छ। नेपाल सरकारले जब नागरिकताको व्यवस्था गर्छ, यसमा नागरिकता व्यवस्था गर्दासँगै एउटा मान्छेले अवार्ड र टर्मिनेटको सिस्टम पनि हुन्छ हो। उनले आज काम गरे, नेपाली जनताका तारा हुनु नि, नेपाली जनताका स्रोत हुनु नि, नेपाली जनताका लागि उनी एउटा आस्थाका बिन्दु हुन्, जो थिचिएका छन्, जुन कमजोर छन्, यस्ता मान्छे, यति राम्रा मान्छे भनेर उनले आफ्नो कामले परिचय दिएको हो। यो मैले अथवा यहाँ कसैले उहाँको प्रचार गरिराखेको छैनौँ। आज बरु चाहिँ काम गर्न नसकेका केपी ओलीका फोटो चाहिँ काठमाडौँ सहरभरि देखिन्छन्, बिजुलीका फोटामा देखिन्छन्, निर्मलाका फोटामाथि केपी ओली समृद्ध नेपाल भन्दै फोटो, तर रवि लानिसले स्वयंले आफ्नो कहिले पनि प्रचार गरेका थिएनन्, तर जनताले उनलाई माथि उठाएको थियो। यस्ता राम्रा मान्छे के गलत हुन सक्छन्? यदि गलत हुन सक्दैनन् भने यो भिडियोमा पटक पटक यी स्वर्गीय शालिग्राम पुरा सिंहले भनेको हुन्छन्, मलाई विभिन्न किसिमको यातना भयो, मलाई यातना दिने क्रममा उहाँकै टिमले पनि कहिलेकाहीँ कुटपिटको अवस्थासम्म आयो, मानसिक टर्चरका त धेरै कुराहरू आएका रहेछन्। अब यो के हो त? यो न्यायिक प्रणालीले सही तथ्य कुराहरू बजारमा छिटोभन्दा छिटो ल्याउनु पर्ने हुन्छ। आज चितवनमा आन्दोलन छ, आजको आन्दोलन तपाईँहरूले देख्दै गर्नुहुन्छ, चितवनमा ठुलै आन्दोलन भइरहेको छ, यिनलाई हिरासतमा लिएको अवस्थामा आन्दोलन छ। आन्दोलन भन्नु त पक्कै पनि दुई चारवटा कुरा नष्ट हुनु हो, दुई चारजनाको समय बर्बाद हुनु हो। मान्छेको समय र पैसाको मूल्य बराबर हुन्छ एउटा अवस्थामा, उसले जुन समयमा पैसा कमाउँछ त्यही समय नै उसको खेर गइराखेको छ भन्नाले यहाँनिर दुइटै कुरा आइराखेका छन् कि आन्दोलन ठिक कि बेठिक। यदि गलत रहेछ भने आन्दोलन उहाँ दोषी हुनु भने यो आन्दोलनको चाहिँ जिम्मेवारी को लिने त? यसबाट चाहिँ हजारौँ मान्छेको हजारौँ घन्टाहरू गइराखेका छन्। एउटा मान्छेले 5 घन्टा दियो भने त्यो आन्दोलनमा 10,000 छन् भने 10 × 5 गर्दा कति जान्छ? 50,000 घन्टा भनेको एउटा श्रम रहेन रहेछन् भने, गल्ती रहेन रहेछन् भने, मैले अघि पनि जोडेको कुरा के छ भने अहिलेसम्मका सबै कुराहरूको फेरि एकचोटि त
तपाईँ हामीले चितवनको आन्दोलनले हुँदैन, अब सिङ्गो नेपालमा नेपालीहरू मिलेर एउटा आन्दोलनको जरुरत छ। यो आन्दोलनले मात्र रवि लानिछानेलाई मात्र होइन, मदन भण्डारी, जीवराज आश्री र सुशील कोइरालाकै कुरा हुनसक्छ, रविन्द्र अधिकारीका कुरा हुनसक्छन्, सिङ्गो देशमा उठ्नु जरुरी छ। किन यो देश साँच्चैकै सतीले सरापेको हो कि यो चाहिँ एउटा चाहिँ दन्त्य कथा हो? सतीले सरापेको देशभन्दा आज हामी डराउँछौँ काहीँ न काहीँ, हो साँच्चै सरापेको। यदि होइन भनौँ भने यस्ता व्यक्तिहरू जति राम्रा व्यक्तिहरू छन् कुनै न कुनै रूपमा उनीहरूलाई चाहिँ यो देशले चाहिँ समातेको अथवा दण्ड दिएको अवस्था देखिन्छ। हिजो मात्रै तपाईँ केही महिना महिना एराउन्ड त्यस्तै अवस्थामा तपाईँ हामी सबैलाई थाहा छ ज्ञानेन्द्र साईको अवस्था, उनको जब गल्ती थिएन किन समात्यो, समातिसकेपछि गल्ती नहुँदा किन समात्यो, एउटा चप्पल पनि नलाइकन ती मान्छेलाई चाहिँ काठमाडौँ ल्याइयो, एउटा जिल्लाबाट चप्पलसम्म ल्याउन नदिएको कुरा उहाँ स्वयंले भन्नुभएको छ। यदि उहाँसँग चप्पलसम्म लाउन नसक्ने गरी ठुलो अपराधी हो भने उहाँलाई चाहिँ किन सजाय भएन, ल्याएर राख्यो केही पछाडि अदालतले स्पष्टीकरण दिएको छ। यदि अदालतले स्पष्टीकरण दिने अनि चाहिँ अहिलेको सरकार अहिलेका पुलिसलाई समातेर जसरी लटार पदार पार्दै लान सक्ने अधिकार छ कि छैन, आदि इत्यादि धेरै प्रश्नहरू छन्। यो प्रश्नै प्रश्नको संसारमा हाम्रा फेसबुककर्ताहरूले पनि चाहिँ धेरै प्रश्नहरू उठाउनु भइरहेछ। त्यस्तै फेसबुककर्ताहरूको आजको सञ्जालमा हेर्नुहुन्छ भने मेरो ठ्याक्कै हामी तथ्याङ्क हुँदैन, जसरी 90% भन्दै जाँदा 90% एक्ज्याक्ट हुँदैन, तर यो मात्र हेर्ने भने यहाँ मैले उठाउँदै गरेको चाहिँ मोबाइलमा लगभग 30 कमेन्ट देखिरहेको छु, त्यसमा 30 कमेन्ट चाहिँ रवि लानिछानेको पक्षमा छ। यदि यति गलत मान्छे हुन् भने उनलाई यो समाजले चाहिँ किन यति धेरै मन पराएको, यो आफैमा एउटा प्रश्न छ। र उनी गल्ती छन् भने हामीले कसैलाई मन पराउनु नमन पराउनु त्यसको आफ्नो पाटो छ, तर राष्ट्र र राष्ट्रियताको लागि कुनै एउटा मान्छेले ज्यान गुमाउँछ एउटा कुनै मान्छेको कारण भने उसले सजाय पाउनु जरुरी छ। जुन देशमा दण्डहीनता बढ्दै जान्छ त्यो देश कुनै पनि रूपमा अगाडि बढ्न सक्दैन, त्यो चाहे विकासको कुरा होस्, त्यो धर्मको कुरा होस्, त्यो समाजको परिवेशको कुरा होस् अथवा कुनै पनि पक्षमा ऊ अगाडि बढ्न सक्दैन। म अहिले फेसबुक प्रयोगकर्ता शान्ता खड्काको कुरा उठाउँछु, उहाँले लेख्नुभएको छ फेसबुकमा, यहाँ भयङ्कर ठुलो षड्यन्त्र भएको छ, पापी षड्यन्त्रकारीहरूले राजा वीरेन्द्रलाई छोडेनन्, मदन भण्डारीलाई छोडेनन्, रविलाई के छोड्थे? हामी सारा नेपालीका एकमात्र आशा धरोहर रवि षड्यन्त्रलाई रविलाई षड्यन्त्रको चक्रव्यूहबाट बचाउँ, गाउँ गाउँबाट उठौँ, बस्ती बस्तीबाट उठौँ। हेर्नुहोस्, यी प्रयोगकर्ता शान्ता खड्काले साह्रै नै घतलाग्दो कुरा भन्नुहुन्छ, यो देशमा कोही पनि बाँच्दैनन् है भनेर उहाँले भनिसक्नुभयो। वीरेन्द्रका कुरा गर्नुभयो, मदन भण्डारीका कुरा गर्नुभयो, त्यस पछाडि तपाईँ अब कोही पनि बाँच्नेवाला छैनन्, जम्मै सकिन्छन्, तपाईँ चितवनको मात्रै काण्ड होइन देशभरिबाट चाहिँ उठौँ, देशभरि चाहिँ आन्दोलन मचाउँ, यो पक्कै षड्यन्त्र हो भन्दै भन्दै उहाँले आफ्ना कुरा टुङ्ग्याउनु भएको छ। उहाँलाई यो कुरामा सहमत 34 लाइकबाट 34 सहमत गर्नुभइरहेछ, यसमा एकजनाले पनि असहमत जनाउनु भएको छैन। तपाईँ हामी नै देख्न सक्छौँ, एकजनाले पनि असहमत जनाउनु भएको छैन, सबैले लाइक गर्नुभएको छ, एकजनाले पनि डिसलाइक गर्नुभएको छैन। त्यस्तै अर्का एकजना फेसबुक प्रयोगकर्ताले भन्नुभइरहेछ, उहाँको नाम रुद्र कुमारी हो, रुद्रा, ठिक हो यो कुरा, सरिन दिदीले भिडियो पनि देखिन्छ, साइटमा यो सबै फसाउन खोजिरहेको रवि सरलाई, हेर्नुहोस् उहाँलाई प्रष्ट देखिन्छ। उहाँले पनि यसैलाई साथ दिनुभइरहेछ, नरेश बोरा लेख्नुहुन्छ सबैभन्दा ठुलो षड्यन्त्र हो, त्यसैको पछाडि तल लेख्नु भइरहेछ डम्बर तामाङले रविलाई फसाउने भयङ्कर षड्यन्त्र छ यहाँ, त्यस पछाडि तल विनिता राई लेख्नुहुन्छ मलाई त लाग्छ सरकार पुलिसको हातमा हुनुपर्छ मार्नुमा, सरकार र पुलिसको हात हुनुपर्छ लेख्नुभएको रहेछ उहाँले, इङ्ग्लिसमा टाइपिङ गर्नुभएकोले केही अप्ठ्यारो भयो। अर्को एकजना मान मगरले लेख्नुपर्छ 100% रविलाई फसाउने चाल हो, जसको पनि हात छ यो काण्ड त्यसलाई पनि मुनि गएर पनि छाड्नु हुँदैन। हेर्नुहोस्, आजको समयमा रवि लानिछानेको भिडियो, रवि लानिछाने दोषी हुन् भन्दै गर्दा शालिक रामपुरा सैनीले जुन भिडियो बजारमा ल्याउँदै गर्दा उहाँलाई सहानुभूति दिनेको सङ्ख्या ठुलो छ, तर सहानुभूतिको लक्ष्य चाहिँ उहाँ कुनै षड्यन्त्रबाट मारियो। केही साथीहरूले प्रश्न लेख्नु भइरहेछ दिवालमा, दिवालमा हेर्नुहोस्,
दिवालमा एउटा हरियो सर्ट लाएको मान्छे छ, आकृति देखिन्छ, एउटा हात उठाउँदै गरेको आकृति भनेर यहाँ तपाईँको धेरै कमेन्टहरूमा देख्नुहुन्छ। केहीले त कमेन्टलाई हाइलाइट गरेरसम्म देखाएका छन्। हात भनेर एरो लगाएको छ, चाहिँ उसको लुगा भनेर टी सर्ट भनेर वालमा अर्को एरो लगेर देखाएको छ। यस्ता धेरै कुराहरू बजारमा निस्किरहेछन्। अब यहाँ हाम्रो विश्लेषण चाहिँ के हो भने, साँच्चै रवि लानेसाने गल्ती हुन् या गल्ती होइन, पुरा सैनीले न्याय पाउनुपर्छ अथवा उनीमाथि षड्यन्त्र भएको छ। जुनसुकै भए पनि आज हाम्रो राष्ट्र र आज हाम्रो देशका आज हाम्रो सरकारले यसलाई सही ढङ्गबाट सम्बोधन चाहिँ गर्नैपर्छ। रवि लानेसाने कुनै एउटा सामान्य व्यक्ति होइनन्। उनले पत्रकारमा पनि केही गलत हुनसक्छ, केही चाहिँ उनले मैले अघि पनि भनिसकेँ, उहाँले चाहिँ ठुला माछाका कुरा गर्नुभएको छैन, धेरै साना माछाका धेरै कुरा गर्नुभइरहेछ। ठुला माछाहरू, ठुला नेता प्रधानमन्त्रीको बारेमा उहाँले चाहिँ डरोसँग बजारमा अथवा आफ्नो सिधा कुरा जनता मार्फत प्रस्तुत गर्न सक्नु भएन। यहाँ कसैको दबाब पनि हुनसक्छ अथवा गल्ती नगरेका पनि हुनसक्छन् अथवा नगर है गरिस् भने तेरो चाहिँ पत्रकारिताको आयु लामो छैन भनेर कहीँबाट उहाँलाई सन्देश पनि आएको हुनसक्छ। जस्तो जेसुकै भए पनि उनी आजको दिनमा आजको समयमा नेपाली गरिब र निमुखा जनताका चाहिँ सहारा बिन्दु हुन्, सहारा बिन्दु मात्र होइन सहाराका केन्द्र बिन्दु हुन्। आज एउटा दुखी भएको मान्छेलाई प्रधानमन्त्री सामु जान विश्वास लाग्दैन, तर रवि लानेसानेसँग जान ऊ ढुक्क हुन्छ, विश्वास लाग्छ रवि लानेसानेबाट म न्याय पाउँछु भनेर। आज नेपालको सरकार सिस्टम विरुद्ध कति विश्वास गर्ने नगर्ने भन्ने प्रश्न हुँदै जाँदाखेरि रवि लानेसानेको कमेन्ट हेर्न सक्नुहुन्छ। 30 कमेन्टमा 30 उहाँका पक्षमा हुन्छन्, 100 पक्ष 100 कमेन्टमा 100 उहाँकै पक्षमा हुन्छन्। के भयो भन्दाखेरि आज उहाँ एउटा व्यक्ति रहनु भएन, उहाँ नाम रवि लानेसाने भए पनि उहाँलाई मैले भन्दै जाँदा संस्थाका रूपमा पनि सम्बोधन गर्न म पछि हट्दिनँ। तर प्रश्न यति मात्र होइन कि एउटा नाम चलेको एउटा गुडविल प्राप्त मान्छेले चाहिँ जेसुकै गर्न पाउँछ त यो देशमा? कुनै एउटा मान्छेले 50 राम्रो काम गर्यो र एउटा गल्ती गर्यो भने उसलाई सजायको व्यवस्था छ कि छैन यो देशमा? मलाई लाग्छ, मेरो व्यक्तिगत तर्फबाट मैले सोच्दै जाँदा, यदि रवि लानेसाने गल्ती होइ रहेन रहेछन् र उनीमाथि षड्यन्त्र भएको रहेछ भने आजसम्मका जति पनि हत्याकाण्डहरू छन् यो देशमा, यो देश का कालखण्डहरूमा इतिहासदेखि अहिलेसम्मका, चाहे राजा वीरेन्द्रको केस होस् घटना होस्, चाहे मदन भण्डारीको होस्, चाहे यो देशमा जति पनि मान्छेहरू अकालमै मारिएका छन्, यी सबै व्यक्तिहरूको छानबिन फेरि पुनः एकपटक सरकारले गर्न आजका जनताले बाध्य गराउँछौँ। यो आन्दोलन चितवनमा मात्र नभएर नेपालभरि हुनेछ, यसमा दुविधा छैन। तर रवि लानेसाने यदि गल्ती रहेछन्, उनले एउटा व्यक्ति जो पत्रकार थियो, एउटा बिचरा कोमल आत्मा भन्छु म त, यी बिचरा हेर्दा हेर्दैमा यी पुरा सैनी तपाईँहरूले पनि हेर्नुभएको होला, सबैजनाले उहाँको चाहिँ भिडियो हेर्दाखेरि हेर्दैमा यी व्यक्ति बडा नरम शैलीका मान्छे देखिन्छन्, कमजोर आत्मा देखिन्छन्। त उहाँले हजारौँ काम गर्दा उहाँलाई जसरी हामीले अवार्डको सिस्टम गऱ्यौँ, आज एउटा उहाँले साँच्चै गल्ती गरेको समय उहाँलाई पनिसमेन्टको पनि हामीले व्यवस्था गर्नुपर्छ, यसमा विरोध हुनु हुँदैन। तर न्यायिक छानबिनको सबैभन्दा ठुलो हात रहनुपर्छ। कतै न कतै यसमा यदि रवि लानेसानेलाई फसाइएकै रहेछ भने पनि यी साना मासिना मान्छेहरूबाट यो फस्दैनन् रवि लानेसाने, यो त सिंहो समाजलाई थाहा छ, सिंहो देशलाई थाहा छ। यदि रवि लानेसाने फसेकै हुन् भने रवि लानेसानेलाई फसाउने धेरै ठुलो शक्ति छ। यो शक्ति विरुद्ध नेपाल र नेपाली जानु अत्यन्तै आवश्यकता म मेरो पर्सनल तर्फबाट म देख्दछु। यस्तै गरी हामीसँग यहाँ धेरै भिडियोहरू छन्, धेरै मानिसहरू छ। म दर्शक सामु भन्दै जाँदाखेरि जति पनि रवि लानेसानेको बारेमा राम्रो पोजिटिभ कुरा गरिएको छ अथवा जति पनि ठाउँमा चाहिँ रवि लानेसानेको तारिफ गरिएको छ, एकजनाको पनि मैले डिसलाइक देखिनँ। यो आफैमा एउटा डरलाग्दो कुरा हो। यदि उनी गलत छन् भने यति धेरै पोजिटिभ कसरी भए त उनी गलतै रहेछन् मानौँ। यी एउटा मान्छे रुँदै गरेको अवस्था देख्दा यो नेपाली आत्मा हो, नेपाली सोल हो, नेपाली स्पिरिट हो। हामी जस्ता आत्माले पक्कै पनि गलत गर्दैनौँ। यदि मलाई आज म अहिलेको अहिले म तपाईँहरूको अगाडि बोल्दै जाँदाखेरि भिडियो पनि हेरिरहेको छु, भिडियोमा उनी रोएको उनको आँखाबाट आँसु भएका उनका कानहरू हेर्न सक्नुहुन्छ तपाईँले। नाक पनि रातो छ, कानहरू पनि राता छन्, उहाँको प्रस्तुति पनि एकदमै दयनीय छ। यस्ता मान्छेको विपक्षमा यो समुद्र पक्कै पनि आउँदैन होला, किन हामी त नेपाली हौँ। नेपालीपन भनेकै कोमल हो, नेपालीपन भनेकै बुद्धत्व हो, नेपालीपन भनेकै ज्ञानी हो। यस्ता मान्छेहरू अपराधी हुँदैनन्। त मैले आफूले हेर्दै जाँदा उहाँका राम्रा र नराम्रा दुइटै विश्लेषण गर्दैछु।
यदि यी पुरा सैनीले भने अनुसार उनी गल्ती रहेछन् भने उनी कानीको कानूनको सजायमा आउनुपर्छ, दायराभित्र आउनुपर्छ। तर यो अहिलेको नेपाली महासागर, नेपाली जनताको महासागरले चाहिँ मैले हेर्दै गरेका भिडियोमा एउटा पनि डिसलाइक र एउटा पनि नराम्रो कमेन्ट मैले देखिनँ। म अहिले तपाईँहरूकै अगाडि अर्को एउटा भिडियो खोल्दैछु जो चाहिँ 28 मिनटको छ, रवि लाने छानेर युवराज कर्णेल पक्राउ र पुरासैनी परिवार यस्तो भन्छ भनेर गरेकोलाई अहिले भिडियोलाई मैले क्लिक गरेँ, ओपन गरेँ। अब यसका म कमेन्टहरू एक दुईवटा दर्शक सामु लाँदैछु। यसमा 1.5K कमेन्ट रहेछन्। त्यसैमा सबैभन्दा मैले भेटेको अगाडिको कमेन्ट तारा अधिकारीजी लेख्नुहुन्छ, म त भन्छु सिधै रविलाई फसाउने खेल भइरहेको छ, अब सबै घर परिवार मिलेर रविलाई साथ दिनुहोला अनि बल्ल तपाईँहरू न्याय पाउनुहुन्छ। अर्का बिपी बोई भन्ने एकजना प्रयोगकर्ता, सामाजिक सञ्जाल प्रयोगकर्ताले लेख्नुहुन्छ, म पनि केपी ओलीलाई नै होस् मेरो हत्यारा भन्दै सुसाइड गर्छु, केपी ओलीलाई कारवाही हुन्छ त भनेर उहाँले लेख्दै जाँदाखेरि उहाँलाई 186 जनाले लाइक गरेको तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसमा 12 कमेन्ट छ र 12 एउटा पनि तपाईँको डिसलाइक छैन। 186 हेर्न सक्नुहुन्छ तपाईँ, बिपी बोय 12 उहाँको प्रश्नको उत्तर दिनुभइरहेछ र 186 जनाले चाहिँ यस भनेर लेख्नु भइरहेछ, 12 रिप्लाई गर्नुभएको छ तर 1 पनि डिसलाइक गर्नु भएन। अब यो के हो त? उहाँले प्रश्न भन्नुभयो, म पनि सुसाइड गर्न रेडी छु, मलाई केपी ओलीले मार्न बाध्य, जो केपी ओली भन्नाले आजका हाम्रा नेपालका प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी ओलीजीको कुरा गर्नुभएको हो, उहाँले केपी ओलीजीले मलाई मार्न बाध्य पारियो भनेर म भोलि मर्न तयार छु, केपी ओलीलाई सजाय हुन्छ त भनेर बिपी बोईले भन्नुभएको छ। त्यसको तल इन्द्रदेव अरियाल भन्नुहुन्छ, दाजुभाइलाई पनि पैसाको बिटो मिले जस्तो छ। उहाँले हेर्दै जाँदाखेरि दाजुभाइलाई समेत उहाँले शङ्का गर्नुभएको छ। यस्तो यो त अलिक निर्मम कमेन्टै जस्तो देखिन्छ, अलिकति उहाँले जस्तो अहिले घटना चाहिँ बाहिर आइ नसकेको अवस्थामा, घटनाको दोष र निर्दोष आइ नसकेको अवस्थामा यति निर्मम कमेन्ट लेखे तापनि अहिलेको जनमासको मानसिकता चाहिँ कस्तो रहेछ भने 94 चाहिँ यस भनेर कमेन्ट गर्नुभएको छ, 94 जनाले लाइक गर्नुभएको छ, 7 कमेन्ट गर्नुभएको छ। यसले पनि के देखाउँछ भने आजको समयमा, आजको परिवेशमा रवि लाने छानेप्रति चाहिँ जनताको ठुलै आशा छ, ठुलै रहर छ, उनीलाई दोषी मान्न आजको समाज कुनै पनि मूल्यमा सुन्नै चाहँदैन। सायद यही कारणले होला अहिले तपाईँ हामी यहाँ बोल्दै गरेको अवस्थामा चितवनमा चाहिँ आन्दोलन भइराखेको छ, जनताले सुन्नै चाहँदैन, रवि लाने छानेले गल्ती गर्छन्। एउटा चाहिँ मेरो आफ्नो व्यक्तिगत विचार पनि के छ भने रवि लाने छानेको बारेमा अहिले मात्रै नभएर 2-1.5 वर्ष अगाडिदेखि नै विशेष त विदेशमा बसेका मित्रहरू, विदेशमा जो नेपालीहरू हुनुहुन्छ विविध कामका लागि जानुभएको, उहाँहरूले रवि लानेलाई तत्काल सेफ्टीको व्यवस्था गर सरकार भनेर एउटा चाहिँ तपाईँको जनलहर नै ल्याएको थियो, एउटा सामाजिक सञ्जालमा चाहिँ एउटा अभियानै चलाएको थियो। हामी त कुनै न कुनै हिसाबले जहिले पनि मिडियाको आसपास रहने मान्छे भएकोले यसलाई चाहिँ हामीले डेली जस्तो हामीले लिइरहेका थियौँ, पढिराखेका थियौँ। त्यो सामाजिक अभियान चल्दै जाँदाखेरि धेरैतिर गइरहेको थियो, देश विदेश तपाईँको कुना काप्चामा अब रवि लान्छानलाई फसाइन्छ, केही हुन्छ यो देशमा भनेर डरलाग्दो स्थितिको मलाई आफैलाई लाग्थ्यो, हो रवि लान्छाना आज होइन भोलि नै कसैले केही गर्ने हो कि, भोलि बाँच्यो भने, यो महिना बाँच्यो भने अर्को महिना केही हुन्छ कि, म आफैलाई पनि डर थियो किनभने काहीँ न काहीँ म पनि यो देशकै मान्छे हुँ, कुनै रूपले मैले पनि स्टडी गरेका छु, रवि लान्छानाले गर्न सकेनन् धेरै राम्रा काम होला, तर आज सिङ्गो देशवासीको कुरा सुन्नुहुन्छ भने हरेक कमजोर व्यक्तिको सहाराका केन्द्र हुन् उनी, उनले ठुला माछालाई अहिलेसम्म केही गर्न सकेनन्, मानिसको आफ्नो व्यवस्था हुन्छ, मानिसको केही एउटा राम्रा मान्छेमा केही नराम्रा पनि हुन्छन्, स्वयं भगवान् श्रीरामले आफ्नो श्रीमतीको अग्नि परीक्षा लिइसकेपछि पनि उनलाई जङ्गलमा लगेर छोडिराखेका थिए। अब श्रीरामभन्दा चाहिँ पृथ्वीमा अहिले हामी हिन्दूको लागि ठुलो मान्छे छैन, तर उहाँ स्वयंले पनि गल्ती गर्नुभएको थियो,
त यिनले पनि गल्ती गरेका छन्। रवि लानेछानेको चौथो श्रीमती छन् भन्ने सुन्नमा आएको छ पत्र पत्रिका र अरू विभिन्न सामाजिक सञ्जालबाट। के उनी उनलाई चारजना श्रीमतीको आवश्यकता थियो या चारजना मध्ये तिनजनाले उनलाई बुझ्न सकेनन् वा तिनजनालाई नै उहाँले बुझ्न सक्नु भएन? तपाईँ हामीले पनि प्रति व्यक्ति चारजना श्रीमतीको बे गर्दै जाने भने जुन बाँकी तिनजना छ ती तिनजना त तपाईँ हामी मध्येकै कसैका छोरी नाति पनाती हुन् नि त। आज हाम्रा छो दिदी बहिनीसँग रवि लानेछानेले बे गरेनन् हामीलाई आपत्ति छैन, तर जसको छोरीसँग बे गरे ती तिनकी बहिनी अथवा तिनकी भाउजूको रूपमा म सम्बोधन गर्न सक्छु। म रवि लानेछानेजी मभन्दा सिनियरै हुनुहुन्छ होला। ती तिनकी भाउजू त अब जीवनमा सिङ्गल या चाहिँ अर्को म्यारेज गरेर डबल जिन्दगी जिउनुहुन्छ हामीलाई त थाहा छैन। त सिङ्गल हो भने एउटा मान्छेलाई सिङ्गल एक महिना काट्न कति गाह्रो हुन्छ, सिङ्गल जुनी काट्न त साँच्चै गाह्रै हुन्छ होला नि त। प्रश्नहरू धेरै छन् हामी बिच, धेरै प्रश्नै प्रश्नको बिचमा पनि एउटा प्रश्न उब्जिएको छ कि रवि लानेछाने साँच्चैकै गल्ती हुन्, साँच्चैकै अपराधी हुन् या उनीलाई षड्यन्त्र भएको थियो? यदि षड्यन्त्र रहेछ भने पनि केही दिनमै आउँछ बजारमा निक्लिन्छ र त्यस पछाडि आजको चितवनको होइन सिङ्गो देशवासीले, सिङ्गो देशमा भएका प्रत्येक नेपालीले आजसम्मका सबै ऐतिहासिक क्राइमहरूको बारेमा स्टडी गर्नुपर्नेछ। विशेष त मदन भण्डारी जीवराज आश्रित राजाहरू अनि केही शङ्कास्पद कामहरू जस्तै हाम्रो सुशील कोइराला, भूतपूर्व प्रधानमन्त्री सुशील कोइराला र रविन्द्र अधिकारीका बारेमा पनि आउनुपर्छ जनताले सडकमा। एकजना रवि लानेछानेका मात्र होइनन् र उनी गल्ती रहेछन् भने बिना सोच, बिना तपाईँको कुनै सान्त्वना उनले सजाय पाउनुपर्छ। मायाको ठाउँ आफ्नो हुन्छ, दण्डको ठाउँ आफ्नो हुन्छ, अवार्डको ठाउँ आफ्नो हुन्छ र सबैका आफ्ना आफ्ना ठाउँमा आफ्ना आफ्ना महत्त्व हुन्छ र कुनै पनि ठाउँलाई अथवा कुनै पनि स्थानलाई हामीले कमजोर हुन दिनु हुँदैन। यदि एउटा मान्छे आज दण्डहीनताबाट बाँच्छ भने, एउटा मान्छे दण्ड पाउँदैन भने भोलिका दिनमा हजारौँले नपाउन सक्छन्। शक्तिको आधारमा कोही पनि अपराधीहरूले मिना पाउनु हुँदैन भन्दै मेरा कुराहरू आज हाम्रो रवि लानेछाने, पत्रकार रवि लानेछाने दाईको र हाम्रा शालिग्राम पुडा सैनिकको बारेमा मेरा विचारहरू स्पष्ट राख्दछु।